भलिबल पारखीहरू पनि थुप्रै हुनुहुँदो रहेछ भन्ने आज हामीले यो महसुस गर्न सकेका छौँ। म फेरि पनि कार्यक्रमलाई अगाडि बढ्न चाहन्छु। हाम्रो यो कार्यक्रमलाई मुख्य सहयोगी रूपमा सहयोग गरिरहेको अनिता सञ्चालक आदरणीय थापालाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले यस्तो सहयोग मुख्य सहयोगको रूपमा रहनुभएका निकिता श्रेष्ठ राज्यका जनसङ्ख्या प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई पनि यो सदरपत्र ग्रहणका लागि म स्टेजमा अनुरोध गर्न चाहन्छु। त्यसै गरी मुख्य सहयोगको रूपमा रहनुभएका गोदावरी अगरबत्तीका सञ्चालक एवं प्रतिनिधि हुनुहुन्छ भने पनि यो सदरपत्र ग्रहणका लागि स्टेजमा अनुरोध गर्न चाहन्छु। त्यसपछि बलियो कार्यक्रमलाई सहयोग गर्नुहुने हाम्रो सहयोगीदाताहरू थुप्रै हुनुहुन्छ। वाणिज्य संघका अध्यक्ष आदरणीय रामबहादुर भण्डारीजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ हामी खेल खेल्न लागेको आज हामी अन्तिम दिनमा छौँ। आज र फाइनलको तयारी हुँदैछ। एलवाइसीका साथीहरू एकदमै प्र्याक्टिस गरिरहेको अवस्था छ, फिजिकल गरिरहेको अवस्था छ। सँगै राष्ट्रव्यापी खुल्ला पुरुष भलिबल प्रतियोगिता टिकापुरमा करिब 4 वर्ष पछाडि भएको छ। आज सांस्कृतिक कार्यक्रम पनि रहेको कुरा छ र आज हामीसँग केही प्रस्तुतिहरू पनि रहेका छन्। प्रायोजकमा रहेको छ टिभीएसको मोटरसाइकलहरू चढ्न सक्नुहुनेछ र छुट्टी मजा लिन सक्नुहुनेछ। हिमाल पहाड तराईमा जस्तो छुट्टै ठाउँमा पनि सहजै गुड्ने गाडी टिभीएस र त्यसै गरी सहप्रायोजकमा रहेको छ साउथ क्याफे टिकापुर, जहाँ तपाईँले साउथर्न खानाहरू सुपथ मूल्यमा पाउन सक्नुहुनेछ र सँगै नेपाली खाना नास्ताको पनि उचित व्यवस्था रहेको कुरा यहाँहरू सबैमा अवगत गराउन चाहन्छौँ। राप्ती ग्यास उद्योग प्रणाली लमही दाङलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, जसले हामीलाई कार्यक्रम गर्नको लागि थप प्रेरणा थप्नु भएको छ। र मुख्य सहयोगीहरू टिकापुर नगरपालिका टिकापुर, जानकी गाउँपालिका दुर्गौली कैलाली, अनुपमा कङ्क्रिट ब्लक उद्योग टिकापुर, निकिता सेल्स पोइन्ट लम्की 2, टिकापुर नगरपालिका वडा नम्बर 3, टिकापुर नगरपालिका वडा नम्बर 4, टिकापुर नगरपालिका वडा नम्बर 5, टिकापुर नगरपालिका वडा नम्बर 6, टिकापुर नगरपालिका वडा नम्बर 7, टिकापुर नगरपालिका वडा नम्बर 8, टिकापुर नगरपालिका वडा नम्बर 9 सम्पूर्ण वडाहरूलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। हाम्रो कार्यक्रम गर्नको लागि थप तपाईँले हौसलासहित सहयोग गर्नुभएको छ। र त्यसै गरी सहयोग गर्नेहरूमै हुनुहुन्छ द रेमन सुट सप सेन्टर टिकापुर, सरिता सप्लायर्स रूपन्देही बुटवल, अमित राइस मिल टिकापुर, काफ्ले पोल्ट्री फार्म जानकी गाउँपालिका 4 कञ्चनपुर, आदिकवि ट्रेड्स एन्ड सप्लायर्स टिकापुर, पिङ्गला देवी ट्रेडर्स टिकापुर, विभोर मेडिकल हल टिकापुर, नवनिर्माण 75 ऋण सहकारी संस्था टिकापुर, नयाँ तुलसी ट्रेडिङ टिकापुर। आदरणीय दर्शक महानुभावहरू, यसपछि तपाईँहरूको माझमा एउटा मुक्तक जोड्न गइरहेको छु। म आफ्नो मुक्तक प्रस्तुत गर्नको लागि आज म तपाईँ सामु एउटा सानो मुक्तक वाचन गर्ने जमर्को गरेको छु, कृपया स्वीकार्नुहोस्। विश्वास गर्नु आफैमा काल रहेछ, विश्वास गर्नु आफैमा काल रहेछ, छिमेकीको कसिलो चाल रहेछ, तन्त्र मन्त्र केही लाग्दैन, अब आफ्नै मान्छेशाला दलाल रहेछ। भोको पेट नाङ्गो शरीर अब कति टिक्ला, भोको पेट नाङ्गो शरीर अब कति टिक्ला, दुखै दुःखको यो साल रहेछ, छिमेकीको कसिलो चाल रहेछ, तन्त्र मन्त्र केही लाग्दैन, अब आफ्नै मान्छेशाला दलाल रहेछ।
तिम्रो मेरो गाउँ सहरमा कुरा हुन सक्छ, तिम्रो मेरो गाउँ सहरमा कुरा हुन सक्छ, केही सपना अधुरा त केही पुरा हुन सक्छ। झुक्किएर नि कोहीसँग कुरा नखोल्नुहोस् साथी, मुखमा राम राम बगलीमा छुरा हुन सक्छ। कस्तो लाग्यो? राम्रो लाग्ने एकचोटि ताली बजाइदिनु सबैजना प्लिज। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ टिकापुर नगर खेलकुद विकास समितिको सहकार्यमा राष्ट्रव्यापी खुला पुरुष भलिबल प्रतियोगिता सहित सचेतनामूलक सांस्कृतिक कार्यक्रम बल दिएर फेरि पनि उद्घाटन गर्ने जमर्को गरेका छौँ। आजका प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूहरूलाई म भलिबल हस्तान्तरण गरियो कार्यक्रमलाई औपचारिक रूपमा चाहिँ उद्घाटन गरेको घोषणा गरिदिनुको लागि आजका प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूलाई यो बल हस्तान्तरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै आज एम्पायरज्यूलाई म यो बल विशेष गरी सेपक ताक्रोका अन्तर्राष्ट्रिय रेफ्री तथा राष्ट्रिय उपाध्यक्ष र यो खेलका प्रशिक्षक एम्पायर आदरणीय अर्जुन ठकुलाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यो कार्यक्रमको विधिवत उद्घाटन भइसकेको छ। यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूको यो जमात देख्दा टिकापुरले भलिबललाई माया गर्छ भन्ने महसुस आज हामीले गर्न पाएका छौँ। वाचन गर्न गइरहेको छु। कृपया हात उठाएर आफूलाई चाहिँ आफ्नो परिचय दिनुहोला, जसमा तपेन्द्र विष्ट, त्यसै गरी हरि बोहरा, त्यसै गरी नवराज धामी टिम क्याप्टेन, त्यसै गरी दिनेश चन्द, त्यसै गरी राजेन्द्र धामी, त्यसै गरी वरुण ठकुन्ना, त्यसै गरी प्रेम राणा र त्यसै गरी विशाल भण्डारी हुनुहुन्छ। टिम कोचको रूपमा उत्तम मेहरा र टिम व्यवस्थापक हुनुहुन्छ मानव लायर। त्यसै गरी म देवा होटल एन्ड तुम्बा बारका खेलाडीहरूको नाम लिस्ट यहाँनिर वाचन गर्न चाहन्छु, जसमा जनक खड्का जर्सी नम्बर 9, योगेश शाही जर्सी नम्बर 6, त्यसै गरी नरेश धामी जर्सी नम्बर 8, डम्बर भट्टराई जर्सी नम्बर 3, मणिराम चौधरी जर्सी नम्बर 2, भूपेन्द्र खड्का जर्सी नम्बर 1, त्यसै गरी दिल साउद जर्सी नम्बर 1, त्यसै गरी नरेन्द्र थापा दिनुभएको छ भने टिम कोचको रूपमा रहनुभएको छ खेलराज देवकोटा, टिम व्यवस्थापक हुनुहुन्छ देवाजी। उहाँहरूलाई पनि हामी अलिकति पछाडि बस्दिनुको लागि अनुरोध गर्न चाहन्छौँ। विष्णुराज भाट, त्यसै गरी चन्द्रबहादुर थापा, त्यसै गरी स्कोररमा हुनुहुन्छ निरज बिसी, लाइन्सम्यानमा मुकेश थापा र सन्तोष परियार। माफ गर्नुहोला, यो थापा दिनुभएको छ। मुकेश बोहरा, सन्तोष परियार,
चंद्रकांत अधिकारी आजको खेल एकदमै प्रतिस्पर्धात्मक र रोमाञ्चक हुनेछ। दर्शकहरूको मन एकदमै भिड आएको छ। सबैले खेलको आनन्दता लिनुहुनेछ भन्ने अपेक्षा लिएका छौँ। हामीलाई यो कार्यक्रम यहाँसम्म पुर्याउन सहयोग गर्नुहुने सहयोगी दाताहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आगामी वर्षमा पनि यो सहयोग सहकारी र तपाईँहरूको साथ सपोर्ट निरन्तर रूपमा रहनेछ भन्ने अपेक्षा हामीले लिएका छौँ। हेलो दुईबाट सर्भिस प्रहार भएको छ। एकदमै राम्रो सट प्रहार गर्नुभएको छ जर्सी नम्बर 7 ले। आदरणीय दर्शक महानुभावहरू एकदमै रमाइलो खेल। पहिलो अङ्क देउबा होटल एन्ड तुम्बा बारको खातामा जोडिएको छ। एलआइसी अतरिया बल आउट हुन पुगेको छ। त्यसको फाइदा फेरि पनि देउबा होटल एन्ड तुम्बा बारलाई। तुम्बा बारको अङ्क 2 एलआइसी 0। एकदमै प्रतिस्पर्धात्मक र रोमाञ्चक खेल हुने विश्वास हामीले यहाँ लिएका छौँ। प्लेसिङ बल एकदमै राम्रो प्लेस गर्नुभएको छ जर्सी नम्बर 7 ले। त्यसको फाइदा एलआइसी अतरियालाई। एलआइसी अतरिया 1 देउबा होटल एन्ड तुम्बा बार 2। सर्भिस एलआइसी को एकदमै राम्रो बल। एकदमै राम्रो प्रयास गर्नुभएको थियो तर सफल हुन सक्नु भएन। त्यसको फाइदा फेरि पनि देउबा होटललाई। देउबा होटल 3 एलआइसी 1। म यो माइक्रोफोन चन्द्रकान्तलाई हस्तान्तरण गर्न चाहन्छु। खेल निकै धुमधडाका भइरहेको छ।
यतिखेर यलवाइसी अत्तरियाले पूर्ण 1 अङ्क प्लस गरी 2 अङ्क पुर्याएको छ भने देउबा होटलले 3 अङ्क। यलवाइसी अत्तरियाले सर्भिस गरिरहेको छ। वाउ, यतिखेर देउबा होटल एन्ड तुम्बा बारले 4 अङ्क प्राप्त गरेको छ भने यलवाइसी अत्तरियाले 2 अङ्क प्राप्त गरेको छ। दर्शक महानुभावहरू आफ्नो ख्याल गर्नुहोला, बर्डले तपाईँको मुखमा चोट लाग्न सक्छ। यतिखेर यलवाइसी अत्तरियाले 3 अङ्क प्राप्त गरेको छ भने देउबा होटल एन्ड तुम्बा बारले 4 अङ्क प्राप्त गरेको छ। यतिखेर यलवाइसी अत्तरियाले पूर्ण 1 अङ्क प्लस गरी 4 अल भएको छ। दर्शक महानुभावहरू फिल्डमा निकै गाह्रो प्रतिस्पर्धा भइरहेको छ। यतिखेर दर्शकहरू निकै मन्त्रमुक्त हुनुभएको छ। खेलाडीहरू निकै प्रयत्न गरिरहेका छन् जित हासिल पार्नको लागि। यतिखेर देउबा होटल एन्ड तुम्बा बारले पूर्ण 1 अङ्क प्राप्त गर्न सफल भएको छ र 5 अल भएको कुरा जानकारी गराउन चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूलाई। यतिखेर तुम्बा बारले सर्भिस गरेको छ। होटलको 5, यलवाइसी अत्तरियाले 1 अङ्क प्राप्त गरी 6 अङ्क पुर्याएको छ। कार्यक्रमलाई प्रायोजन गर्ने टप राइटर टप हब प्रणाली टिकापुर कैलाली टिभीएसलाई पनि सम्झिन चाहन्छौँ र सहप्रायोजकमा रहेको छ साउथ क्याफे टिकापुर। यतिखेर देउबा होटल एन्ड तुम्बा बारले 1 नम्बर प्लस गरी 6 अल भएको छ। यलवाइसी अत्तरियाको 7 अङ्क भएको छ भने देउबा होटल एन्ड तुम्बा बारको 6। खेल निकै घम्सी भइरहेको छ। यतिखेर यलवाइसीले गरेको अत्तरिया यलवाइसी अत्तरियाले पूर्ण 1 अङ्क प्राप्त गरी अङ्क 8 पुर्याएको छ भने देउबा होटल एन्ड तुम्बा बारले 6 अङ्क प्राप्त गरेको छ। दर्शक महानुभावहरू यतिखेर देउबा होटल एन्ड तुम्बा बारले प्लस 1 अङ्क प्राप्त गरी 7 अङ्क पुर्याएको छ भने यलवाइसी अत्तरियाले 8 अङ्क प्राप्त गरेको छ। निकै रोचक भइरहेको छ। दर्शक महानुभावहरू बलले तपाईँको मुखमा चोट लाग्न सक्छ, आफ्नो ख्याल पनि गर्नुहोला र खेल प्राङ्गणबाट अलिक टाढा बस्नुहोला भन्न चाहन्छौँ। यतिखेर यलवाइसी अत्तरियाको 9 छ भने देउबा होटल एन्ड तुम्बा बारको 7 रहेको छ। यतिखेर देउबा होटल एन्ड तुम्बा बारको 8 र यलवाइसी अत्तरियाको 9 रहेको छ।
खेल निकै प्रतिस्पर्धात्मक चलिरहेको छ। दर्शकमान भाइहरू निकै मन्त्रमुक्त हुनुहुन्छ। यतिखेर यालवैसी अत्तरियाको 10 अङ्क छ भने देउबा होटल एन्ड तुम्बा बारको 8 अङ्क रहेको छ। देउबा होटल एन्ड तुम्बा बारले पूर्ण 1 अङ्क थप्न सफल भएको छ। गरी 9 अङ्क भएको कुरा हामी देख्न सक्छौँ र यालवैसी अत्तरियाले 10 अङ्क प्राप्त गरेको छ। खेलाडीहरू निकै तातिरहेको अवस्था छ र जित हासिल पार्ने लडाइँ भइरहेको छ। दर्शकमान भाइहरू निकै मन्त्रमुक्त हुनुहुन्छ खेलतर्फ। यतिखेर यालवैसी अत्तरियाको 11 छ भने देउबा होटल एन्ड तुम्बा बारको 9 अङ्क रहेको छ र देउबा होटल एन्ड तुम्बा बारले +1 गरी 10 अङ्क पुर्याएको छ भने यालवैसी अत्तरियाको 11 अङ्क रहेको छ। यतिखेर 11 अल भएको छ। देउबा होटल एन्ड तुम्बा बारले 1 अङ्क थपी। देउबा होटल एन्ड तुम्बा बारले +1 अङ्क प्राप्त गरी 12 अङ्क ल्याएको छ भने यालवैसी अत्तरियाको अहिलेसम्म 11 अङ्क रहेको छ। देउबा होटल एन्ड तुम्बा बारले +1 अङ्क प्लस गरी 13 अङ्क पुर्याएको छ भने यालवैसी अत्तरियाको 11 अङ्क रहेको छ। दर्शकमान भाइहरू यतिखेर जीवनको खतरा पनि हुन सक्छ, आफ्नो ख्याल गर्नुहोला। देउबा होटल एन्ड तुम्बा बारको 14 अङ्क पुगेको छ भने यालवैसी अत्तरियाको 11 अङ्क पुगेको छ। कसले जित्ला सबैले बोल्नु होला है त, कसले जित्ला? हामी प्रतीक्षा गर्नेछौँ। यालवैसी अत्तरिया भर्सेस देउबा होटल भइरहेको छ। अहिलेसम्म यालवैसी अत्तरियाको 11 देउबा होटल एन्ड तुम्बा बारको 14 रहेको छ। फेरि खेलाडीहरू खेल मैदानतिर प्रवेश गरेका छन्। अब निकै धुम धडका हुनेवाला छ। र दर्शकमान भाइहरू अलिक पछाडि बस्दिनु होला, आफ्नो ख्याल पनि गर्नु होला। निकै जोरदार प्रतिस्पर्धा भइरहेको छ। दर्शकमान भाइहरू यालवैसी अत्तरियाले पूर्ण 1 अङ्क प्राप्त गरी 12 अङ्क प्राप्त गरेको छ भने देउबा होटल एन्ड तुम्बा बारले 14 अङ्क प्राप्त गरेको छ। आदरणीय दर्शकमान भाइहरू खेल निकै प्रतिस्पर्धात्मक चलिरहेको छ।
देउबा होटल एन्ड तुम्बा बारले +1 अङ्क प्लस गरी 15 अङ्क प्राप्त गरेको छ भने एलवाइसी अत्रियाले अङ्क प्राप्त गरेको छ। एलवाइसीले 1 अङ्क पूर्ण प्लस गरी 13 अङ्क प्राप्त गरेको छ भने देउबा होटल एन्ड तुम्बा बारले 15 अङ्क प्राप्त गरेको छ। कार्यक्रमलाई प्रायोजन गर्ने टप राइट अटो हब प्राली टिकापुर टिभीएसको सोरुम, जहाँ तपाईँले टिभीएसको जस्तोसुकै मोडलको तपाईँलाई चाहिए अनुसारको मोडलको मोटरसाइकल पाउन सक्नुहुनेछ। सह प्रायोजक साउथ क्याफे टिकापुर, राप्ती ग्यास उद्योग प्राली। यतिखेर एलवाइसी अत्रियाको 13 र देउबा होटलको 16 अङ्क रहेको छ। दर्शक महानुभावहरू, नभन्दै यतिखेर एलवाइसीले पूर्ण 1 अङ्क प्राप्त गरी 14 भएको छ भने देउबा होटलको 16 रहेको छ। यतिखेर एलवाइसी अत्रियाले पूर्ण 1 अङ्क प्राप्त गरी 15 अङ्क प्राप्त गरेको छ भने देउबा होटलले 16 अङ्क प्राप्त गरेको छ। कोही भन्दा कोही कम हुनु हुँदैन। आगामी दर्शक महानुभावहरू, खेलकै कम्ती प्रतिस्पर्धात्मक भइरहेको छ। देउबा होटल एन्ड तुम्बा बारले +1 अङ्क प्राप्त गरी 17 अङ्क प्राप्त गरेको छ भने एलवाइसी अत्रियाले 15 अङ्क प्राप्त गरेको छ। दर्शक महानुभावहरू, यतिखेर देउबा होटल एन्ड तुम्बा बारको 18 अङ्क पुगेको छ भने एलवाइसी अत्रियाको 15 अङ्क पुगेको छ। दर्शक महानुभावहरू, देउबा होटल एन्ड तुम्बा बारले +1 अङ्क सफल भएको छ थप्नको लागि। 19 अङ्क प्राप्त गरेको छ भने एलवाइसी अत्रियाले 15। सबै दर्शकहरूलाई मन्त्रमुक्त पार्ने खेल भइरहेको छ। एलवाइसी अत्रियाको 16 र देउबा होटल एन्ड तुम्बा बारको 19। देउबा होटल एन्ड तुम्बा बारको 20 अङ्क पुगेको छ भने एलवाइसी अत्रियाको 16 अङ्क पुगेको छ। घम्सी भइरहेको छ। दर्शक महानुभावहरू, देउबा होटल एन्ड तुम्बा बारको 21 अङ्क पुगेको छ भने एलवाइसी अत्रियाको 16। यतिखेर एलवाइसी अत्रियाको 17 अङ्क पुगेको छ। देउबा होटल एन्ड तुम्बा बारको 21। कार्यक्रमलाई प्रायोजन गरेको छ टप राइट अटो हब प्राली टिकापुर कैलाली टिभीएसको मोटरसाइकल सारा माने हरारा। सह प्रायोजकमा साउथ क्याफे टिकापुर, जहाँ तपाईँले साउथर्न खानाहरू र नेपाली खाना नास्ताहरू सुपथ मूल्यमा पाउन सक्नुहुनेछ। राप्ती ग्यास उद्योग प्राली लमही दाङ मुख्य सहयोगीमा रहेको छ टिकापुर नगरपालिका टिकापुर, जानकी गाउँपालिका दुर्गौली कैलाली, अनुपमा गाउँपालिका टिकापुर, जहाँ तपाईँले आकर्षक ब्लक र मजबुत ब्लक पाउन सक्नुहुनेछ जुन बस पार्क स्थित छ। निकिता सेल्स पोइन्ट लङ्की,
डोरेमन सुट सब सेन्टर टिकापुर, सरिता सप्लायर सुपन्देही बुटवल, अमित राइस मिल टिकापुर, काफ्ले पोल्ट्री फार्म, जानकी गाउँपालिका 4 कञ्चनपुर, आदिकवि ट्रेड्स एन्ड सप्लायर्स टिकापुर, पिङ्ला देवी ट्रेडर्स टिकापुर, विभोर मेडिकल हल टिकापुर, नवनिर्माण बचत तथा ऋण सहकारी संस्था टिकापुर, नयाँ तुलसी ट्रेडिङ टिकापुर, सिजी फोर्स नेपाल, होटल टिकापुर ग्रिन एसिया, जहाँ तपाईँले मिठो मिष्टान्नका सँगै उचित बास र कार्यक्रमको लागि सेमिनारको लागि हलको पनि व्यवस्था पाउनुहुनेछ। न्यू चन्द्रदीप सप्लायर्स, कैलपाल मेडिकल, सम्पूर्ण सहयोगीहरूलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। राष्ट्रव्यापी खुल्ला पुरुष भलिबल प्रतियोगिताको हामी आज फाइनलमा छौँ। यतिखेर यालवैसी अत्तरियाले 19 अङ्क प्राप्त गरेको छ भने देउबा होटल एन्ड तुम्बा बारले 22 अङ्क प्राप्त गरेको छ। खेलाडी साथीहरू अलि साइड लाग्दिनु होला। यतिखेर 23 अङ्क प्राप्त गर्न सफल भइसकेका छन् देउबा होटल र यालवैसी अत्तरियाको पनि 19 छ। यतिखेर यालवैसी अत्तरियाको 1 अङ्क प्लस भएको छ, 20 अङ्क प्राप्त गरेका छन् र देउबा होटलको 23। देउबा होटल एन्ड तुम्बा बारले प्लस 1 अङ्क प्राप्त गरी 24 अङ्क पुर्याएको छ भने यालवैसी अत्तरियाको 20। खेल निकै प्रतिस्पर्धात्मक भइरहेको छ दर्शक महानुभावहरू। यतिखेर यालवैसी अत्तरियाको 21 र देउबा होटल एन्ड तुम्बा बारको 24। यतिखेर यालवैसी अत्तरियाले आफ्नो पोइन्ट थप्न सफल भएको छ, 22 अङ्क पुर्याएको छ भने देउबा होटलको स्कोर 24 रहेको छ। राष्ट्रव्यापी खुल्ला पुरुष भलिबल प्रतियोगिताको आज हामी फाइनलमा छौँ। यतिखेर देउबा होटल एन्ड तुम्बा बारले 25 अङ्क प्राप्त गरेको छ भने यालवैसी अत्तरियाको 22 रहेको छ। पहिलो सेट देउबा होटल एन्ड तुम्बा बारले 22 का विरुद्ध 25 ले आफ्नो हातमा पार्न सफल भइसकेको छ। अब दोस्रो खेल अथवा फाइनल खेलको दोस्रो सेटको लागि प्रतिस्पर्धा हुने गइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, म यतिखेर फेरि पनि थोरै यहाँ कार्यक्रम जोड्न गइरहेको छु।
आदरणीय दर्शक महानुभावहरू एलओसी भर्सेस देउबा यतिखेर एलओसीले 1 अङ्क प्राप्त गरिसकेको छ। दोस्रो सेटको गेम चलिरहेको छ। एलओसी अस्ट्रेलियाले 1 अङ्क प्राप्त गरिसकेको छ। एलओसी अस्ट्रेलियाले पूर्ण 1 अङ्क प्लस गरी आफ्नो खातामा 2 स्कोर बनाउन सफल भएको छ। देउबा होटल बाबारको 0 नभन्दै 1 अङ्क ल्याउन सफल भइसक्यो। देउबा होटल एन्ड तुम्बा बार एलओसी अस्ट्रेलियाले पूर्ण 1 अङ्क थप्न सफल भएको छ। एलओसी को 3 देउबा होटल एन्ड तुम्बा बारको 1। यतिखेर एलओसी अस्ट्रेलियाले पूर्ण 1 अङ्क प्लस गरी 4 अङ्क प्राप्त गरेको छ भने देउबा होटल एन्ड तुम्बा बारले 1 अङ्क प्राप्त गरेको छ। देउबा होटल एन्ड तुम्बा बारले प्लस 1 अङ्क प्राप्त गरी 2 अङ्क प्राप्त गरेको छ भने एलओसी अस्ट्रेलियाको 4 अङ्क रहेको छ। खेल निकै धुमधडक्का भइरहेको छ। दर्शक महानुभावहरू निकै ठुलो प्रतिस्पर्धा चलिरहेको छ। खेलाडीहरू निकै जोसमा हुनुहुन्छ र दर्शकहरू निकै मन्त्रमुग्ध हुनुहुन्छ खेलाडीप्रति। यतिखेर अहिलेसम्म एलओसी अस्ट्रेलियाले 4 अङ्क प्राप्त गरेको छ भने देउबा होटल एन्ड तुम्बा बारले 3 अङ्क प्राप्त गरेको छ। नभन्दै देउबा होटल एन्ड तुम्बा बारले प्लस 1 गरी 4 अल भएको छ। दर्शक महानुभावहरू यतिखेर एलओसी अस्ट्रेलियाले पूर्ण 1 अङ्क थप्न सफल भएको छ र टोटल स्कोर अहिलेसम्म एलओसी अस्ट्रेलियाको 5 देउबा होटल एन्ड तुम्बा बारको 4। खेल मैदान धुलोमय भएको छ। खेलाडीहरू निकै प्रतिस्पर्धा गरिराख्नु भएको छ। एलओसी अस्ट्रेलियाको यतिखेर 6 स्कोर रहेको छ भने देउबा होटल एन्ड तुम्बा बारको 4 स्कोर रहेको छ। यतिखेर देउबा होटल एन्ड तुम्बा बारले प्लस 1 अङ्क प्राप्त गरी 5 स्कोर पुर्याएको छ भने एलओसी अस्ट्रेलियाको 6 स्कोर रहेको छ।
6 अल भएको छ दर्शक महानुभावहरू। एलवाइसी अत्तरियाले पूर्ण 1 अङ्क प्राप्त गरी 7 अङ्क प्राप्त गरेको छ भने देउबा होटल एन्ड तुम्बा बारले 6 अङ्क प्राप्त गरेको छ। आदरणीय दर्शक महानुभावहरू, तपाईलाई बलले चोट पनि लाग्न सक्छ है, आफ्नो ख्याल गर्नुहोला। एलवाइसी अत्तरिया भर्सेस देउबा होटल यतिखेर 7 अल भएको छ। यतिखेर देउबा होटल एन्ड तुम्बा बारले पूर्ण 1 अङ्क प्राप्त गरी 8 अङ्क प्राप्त गरेको छ भने एलवाइसी अत्तरियाको 7। आदरणीय दर्शक महानुभावहरू, यतिखेर एलवाइसी अत्तरियाले पूर्ण 1 अङ्क प्राप्त गरी 8 अल भएको छ दर्शक महानुभावहरू। आदरणीय दर्शक महानुभावहरू, राष्ट्रव्यापी खुला पुरुष भलिबल प्रतियोगिताको आज हामी फाइनलमा छौँ। देउबा होटल एन्ड तुम्बा बारको 9 स्कोर छ भने एलवाइसी अत्तरियाको 8 स्कोर रहेको छ। नभन्दै 1 स्कोर पूर्ण वृद्धि गरी 9 अल भएको छ। आदरणीय दर्शक महानुभावहरू, यतिखेर एलवाइसी अत्तरियाले 10 अङ्क प्राप्त गरेको छ भने देउबा होटल एन्ड तुम्बा बारले 9 अङ्क प्राप्त गरेको छ दर्शक महानुभावहरू। निकै रोमाञ्चक गेम भइरहेको छ। देउबा होटल एन्ड तुम्बा बारको पनि 10 अङ्क प्राप्त भएको छ र 10 अल भएको छ दर्शक महानुभावहरू। यतिखेर देउबा होटल एन्ड तुम्बा बारले सर्भिस गर्ने तयारी गर्दैछ। देउबा होटलले गरेको सर्भिसमा निकै घम्साघम्सी खेलसँगै देउबा होटल एन्ड तुम्बा बारले 1 अङ्क थप्न पूर्ण सफल भएको छ। गरी 11 स्कोर देउबा होटलको र एलवाइसीको 10 स्कोर रहेको छ दर्शक महानुभावहरू। आदरणीय दर्शक महानुभावहरू, यतिखेर 11 अल भएको छ। गेम निकै खतरनाक चलिरहेको छ दर्शक महानुभावहरू। यतिखेर एलवाइसी अत्तरियाको 12 र होटल देउबाको 11 स्कोर रहेको कुरा जानकारी गराउन चाहन्छु। दर्शकहरूको होटिङ बढ्दो छ पछिल्लो समय, किनकि दुईटै खेलाडी कोही भन्दा कोही कम हुनु हुँदैन। 12 अल भएको छ दर्शक महानुभावहरू। निकै खतरनाक प्रतिस्पर्धामा लड्दै देउबा होटल एन्ड तुम्बा बारले +1 अङ्क प्राप्त गरी 13 स्कोर पुर्याएको छ भने एलवाइसी अत्तरियाको 12 स्कोर रहेको छ।
देउबा होटल तुम्बाबारले 14 अङ्क प्राप्त गरेको छ भने एलवाइसी अत्तरियाले 12 अङ्क प्राप्त गरेको छ। खेल निकै रोचक बन्दैछ, प्रतिस्पर्धात्मक बन्दैछ। आदरणीय दर्शक महानुभावहरू, एलवाइसी अत्तरियाको 13 स्कोर रहेको छ र देउबा होटल एन्ड तुम्बाबारको 14 स्कोर रहेको छ। दर्शक महानुभावहरू, खेल मैदान निकै धुलोमय भएको छ। आदरणीय दर्शक महानुभावहरू, खेलाडीहरू निकै जोसमा हुनुहुन्छ र एलवाइसी अत्तरियाको यतिखेर 13 अङ्क रहेको छ भने देउबा होटल एन्ड तुम्बाबारले +1 अङ्क गरी 15 अङ्क प्राप्त गरेको छ। 15 स्कोर देउबा होटल, एलवाइसी अत्तरियाको 13 स्कोर रहेको कुरा जानकारी गराउन चाहन्छौँ। एलवाइसी अत्तरियाको 14, देउबा होटल एन्ड तुम्बाबारको 15। आदरणीय दर्शक महानुभावहरूले निकै हुटिङ गरिराख्नु भएको छ। कोही भन्दा कोही पनि कम हुनुहुन्न। देउबा होटल एन्ड तुम्बाबारको 16 पोइन्ट भएको छ भने एलवाइसी अत्तरियाको 14 पोइन्ट। एलवाइसी अत्तरियाको 15 स्कोर भएको छ भने देउबा होटल एन्ड तुम्बाबारको 16 अङ्क रहेको छ। दर्शक महानुभावहरू, दर्शकहरू भन्दै हुनुहुन्छ इन्ट्रेस्टिङ गेम र निकै ठुलो हुटिङ आइरहेको छ। यतिखेर एलवाइसी भर्सेस देउबा होटल भइरहेको छ र आउटस्ट्यान्डिङ सट भन्नुभएको छ दर्शक महानुभावहरूले। यतिखेर देउबा होटल एन्ड तुम्बाबारको 17 र एलवाइसी अत्तरियाको 15 स्कोर रहेको कुरा जानकारी गराउन चाहन्छौँ। खेल निकै रोचक भइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, दर्शकहरू भन्दै हुनुहुन्छ नाइस ब्लकिङ। यतिखेर एलवाइसी अत्तरियाको 16 अङ्क प्राप्त भएको छ भने देउबा होटल एन्ड तुम्बाबारले 17 अङ्क प्राप्त गरेको छ। आदरणीय दर्शक महानुभावहरू, खेल मैदान निकै धुलोमय भएको छ। खेलाडीहरूले धुलो उडाइराख्नु भएको छ। खेलाडीहरू निकै जोसमा हुनुहुन्छ जित हासिल गर्नका लागि। एलवाइसी अत्तरियाको 16 स्कोर पुगेको छ भने देउबा होटल एन्ड तुम्बाबारले +1 अङ्क प्राप्त गरी 19 अङ्क प्राप्त गरेको छ। आदरणीय दर्शक महानुभावहरू, यतिखेर एलवाइसी भर्सेस देउबा होटल भइरहेको छ। एलवाइसी को 17 स्कोर पुगेको छ भने देउबा होटल एन्ड तुम्बाबारको 19 स्कोर पुगेको कुरा जानकारी गराउन चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, निकै खतरनाक खेल चलिरहेको छ। दर्शक महानुभावहरू, बल उछिटिएर तपाईलाई चोट लाग्न सक्छ, आफ्नो ख्याल गर्नुहोला।
र दर्शक महानुभावहरू निकै शङ्कास्पद बच्चा पनि छ, आफ्नो ख्याल गर्नुहोला। यतिखेर एलवाइसी भर्सेस देउबा होटल भइरहेको छ। देउबा होटल एन्थुम्बा बारले 21 अङ्क प्राप्त गरेको छ भने एलवाइसी अस्ट्रेलियाको 18। तपाईँको मोबाइल पर्स हराउन सक्छ, आफ्नो सम्पत्तिको पनि सुरक्षा गर्नुहोला। आदरणीय दर्शक महानुभावहरू एलवाइसी अस्ट्रेलिया भर्सेस देउबा होटल भइरहेको छ यतिखेर र देउबा होटल एन्थुम्बा बारले 22 अङ्क प्राप्त गर्न सफल भएको छ भने एलवाइसी अस्ट्रेलियाको 18 अङ्क रहेको छ। ए जित हेर्नुहोस्, पहिले नै लेखिन्न कोही भन्दा कोही कम देखिन, रात घलैकीमा रोदी घरमा कमजोरी नाचम्ला भइ बेलुकीमा। जित पहिले लेखिन्न कोही भन्दा कोही कम देखिन, रात घलै रोदी घरमा कमजोरी नाचम्ला भइ बेलुकीमा। एलवाइसी अस्ट्रेलिया भर्सेस देउबा होटलको भइरहेको छ यतिखेर। एलवाइसी अस्ट्रेलियाको 18 स्कोर भएको छ भने देउबा होटल एन्थुम्बा बारको 22 स्कोर भएको छ। राष्ट्रव्यापी खुला पुरुष भलिबल प्रतियोगिताको आज हामी फाइनलमा छौँ। यतिखेर को सेकेन्ड हुने र को फर्स्ट हुने भनेर प्रतिस्पर्धा चलिरहेको छ। यतिखेर देउबा होटल एन्थुम्बा बारले सर्भिस गरिरहेको छ। एलवाइसी अस्ट्रेलियाले दिएको शट मिस्टेक भएको छ, त्यसको फाइदा एलवाइसी अस्ट्रेलियालाई। यतिखेर एलवाइसी अस्ट्रेलियाले 19 अङ्क प्राप्त गरेको छ भने देउबा होटल एन्थुम्बा बारले 22 अङ्क प्राप्त गरेको छ। आदरणीय दर्शक महानुभावहरू यतिखेर देउबा होटल एन्थुम्बा बारले 23 अङ्क प्राप्त गरेको छ भने एलवाइसी अस्ट्रेलियाले 19 अङ्क प्राप्त गरेको छ। आदरणीय दर्शक महानुभावहरू निकै खतरनाक प्रतिस्पर्धा भइरहेको छ। एलवाइसी अस्ट्रेलिया भर्सेस देउबा होटल। यतिखेर एलवाइसी अस्ट्रेलियाले 20 स्कोर प्राप्त गरेको छ भने देउबा होटल एन्थुम्बा बारले 23 स्कोर प्राप्त गरेको छ। नभन्दै एलवाइसी अस्ट्रेलियाले 21 अङ्क प्राप्त गरिसकेको कुरा हामीलाई अवगत भएको छ। एलवाइसी भर्सेस देउबा चलिरहेको छ यतिखेर। आदरणीय दर्शक महानुभावहरू यतिखेर निकै घम्साघम्सी प्रतिस्पर्धा चलिरहेको छ। देउबा होटलको 24 र एलवाइसी अस्ट्रेलियाको 21 पोइन्ट पुगेको छ। यतिखेर देउबा होटलले 25 अङ्क पुर्याइसकेको छ, एलवाइसीको 21। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू एलवाइसी अस्ट्रेलिया भर्सेस देउबा होटल। यो मान्छे निकै शङ्कास्पद छ।
आफ्नो पर्सहरूको ख्याल गर्नुहोला, आफ्नो सम्पत्तिहरूको ख्याल गर्नुहुन पनि अनुरोध गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, राष्ट्रव्यापी खुल्ला पुरुष भलिबल प्रतियोगिताको आज हामी अन्तिम चरणमा छौँ। जोरदार प्रतिस्पर्धा चलिरहेको छ खुल्ला भलिबल प्रतियोगिताको र यो लडाईँ चलिरहेको छ को प्रथम हुने र को तृतीय हुने। यतिखेर ठुलो युद्धमा हुनुहुन्छ एलवाइसी अत्तरिया वर्षित देउबा होटल। यतिखेर एलवाइसी अत्तरियाले आफ्नो खाता खोल्न सफल भइसकेको छ। एक स्कोर बनाएको छ भने देउबा होटल एन्ड तुम्बा बारको 0। आदरणीय दर्शक महानुभावहरू, यतिखेर 1-1 भएको छ। देउबा होटल एन्ड तुम्बा बार पूर्ण 1 अङ्क प्राप्त गरी 2 स्कोर बनाएको छ भने एलवाइसी अत्तरियाले 1 स्कोर नभन्दै 2-all गर्न सफल भएको छ। एलवाइसी भर्सेस देउबा। बेजोड खेल भइरहेको छ यतिखेर। आदरणीय दर्शक महानुभावहरू, यतिखेर एलवाइसी अत्तरियाले पूर्ण 1 अङ्क प्राप्त गरी 3 अङ्क प्राप्त गरेको छ भने देउबा होटल एन्ड तुम्बा बारले 2 अङ्क। दर्शक महानुभावहरू, देउबा होटल एन्ड तुम्बा बारले पूर्ण 1 अङ्क प्राप्त गरी 3-all भएको छ यतिखेर। एलवाइसी अत्तरिया भर्सेस देउबा होटल। यतिखेर एलवाइसीले प्राप्त गरेको छ 4 स्कोर। देउबा होटल एन्ड तुम्बा बारको 3 स्कोर रहेको छ। र 1 अङ्कले लिड गर्दैछ। आदरणीय दर्शक महानुभावहरू, यतिखेर एलवाइसीको 5 अङ्क रहेको छ। देउबा होटल एन्ड तुम्बा बारको 3। एलवाइसीले 2 नम्बरले लिड गरिरहेको अवस्था छ। खतरनाक गेम चलिरहेको छ यतिखेर। आदरणीय दर्शक महानुभावहरू, एलवाइसी अत्तरियाले पूर्ण 1 अङ्क प्राप्त गरी 6 अङ्क प्राप्त गरेको छ भने देउबा होटल एन्ड तुम्बा बारले 3 अङ्क प्राप्त गरेको छ। आदरणीय दर्शक महानुभावहरू,
निकै खतरनाक प्रतिस्पर्धा भइरहेको छ दर्शक महानुभावहरू। यतिखेर एलओसी अत्तरियाले पूर्ण 1 अङ्क प्लस गरेको छ र 7 अङ्क बनाउन सफल भएको छ भने देवा होटल एन्ड तुम्बा बारले 3 अङ्क प्राप्त गरेको छ। राष्ट्रव्यापी खुला पुरुष भलिबल प्रतियोगिता राष्ट्रव्यापी खुला पुरुष भलिबल प्रतियोगिताको आज हामी फाइनलमा छौँ र यो लडाइँ पनि को फर्स्ट हुने र को सेकेन्ड हुने भनेर भइरहेको छ। निकै खतरनाक प्रतिस्पर्धा चलिरहेको छ। यतिखेर प्रतिस्पर्धात्मक गेम भइरहेको छ। हामीलाई सहयोग गर्ने द रेमन सुट सप सेन्टर टिकापुर, सरिता सप्लायर्स रूपन्देही बुटोल, अमित राइस मिल टिकापुर, काफ्ले पोल्ट्री फार्म, जानकी गाउँपालिका 4 कञ्चनपुर, आदिकवि ट्रेड्स एन्ड सप्लायर्स टिकापुर, पिङ्गला देवी ट्रेडर्स टिकापुर, विभोर मेडिकल हल टिकापुर, नवनिर्माण बचत तथा ऋण सहकारी संस्था टिकापुर, नयाँ तुलसी ट्रेडिङ टिकापुर, सिजी फुड्स नेपाल सम्पूर्णलाई हार्दिक सम्मान गर्न चाहन्छौँ। फेरि हामी ग्राउन्डतिर लाग्छौँ। खेलाडीहरू खेल मैदानमा तम तयार अवस्थामा उत्रिसक्नु भएको छ। यतिखेर निकै धुम धडाका तरिकाले खेल भइरहेको छ दर्शक महानुभावहरू। होटल एन्ड तुम्बा बारले 4 अङ्क प्राप्त गरेको छ भने एलओसी अत्तरियाको 7 अङ्क रहेको छ दर्शक महानुभावहरू। देवा होटल एन्ड तुम्बा बारले पूर्ण 1 अङ्क प्लस गरी 5 अङ्क प्राप्त गरेको छ भने एलओसी अत्तरियाले 7 अङ्क प्राप्त गरेको छ। खेल निकै धुम धडका चलिरहेको छ दर्शक महानुभावहरू। बलले तपाईलाई चोट पनि लाग्न सक्छ, आफ्नो ख्याल पनि गर्नुहोला। यतिखेर एलओसी अत्तरिया भर्सेस देवा होटल चलिरहेको छ। एलओसी को 8 स्कोर, देवा होटल एन्ड तुम्बा बारको 5 स्कोर रहेको छ दर्शक महानुभावहरू। आदरणीय दर्शक महानुभावहरू, यतिखेर देवा होटल एन्ड तुम्बा बारले पोइन्ट थप्न सफल भएको छ। देवा होटलको 6 स्कोर, एलओसी अत्तरियाको 8 स्कोर रहेको छ दर्शक महानुभावहरू। दर्शकहरू भन्दै हुनुहुन्छ गुड शट। एलओसी अत्तरिया भर्सेस देवा होटल भइरहेको छ यतिखेर र एलओसी अत्तरियाले पूर्ण 1 अङ्क थप्न सफल भएको छ गरी 9 स्कोर र देवा होटल एन्ड तुम्बा बारको 6 स्कोर रहेको छ दर्शक महानुभावहरू। आदरणीय दर्शक महानुभावहरू, देवा होटल एन्ड तुम्बा बारले 7 अङ्क प्राप्त गरेको छ भने एलओसी अत्तरियाको 9 अङ्क रहेको छ। दर्शकहरू भन्दै हुनुहुन्छ नाइस। एलओसी अत्तरिया भर्सेस देवा होटल। यतिखेर एलओसी अत्तरियाले प्राप्त गरेको छ 10 अङ्क, देवा होटल एन्ड तुम्बा बारको 7 रहेको छ दर्शक महानुभावहरू। 3 नम्बरले लिड गर्दैछ एलओसी। देवा होटल एन्ड तुम्बा बारको 8 स्कोर पुगेको छ भने एलओसी अत्तरियाको 10 स्कोर रहेको छ। आदरणीय दर्शक महानुभावहरू, दर्शकले भन्दै हुनुहुन्छ यो हो नि सट। एलओसी अत्तरियाको यतिखेर 11 स्कोर रहेको छ भने देवा होटल एन्ड तुम्बा बारको 8 स्कोर रहेको छ। निकै खतरनाक खेल चलिरहेको छ।
आदरणीय दर्शक महानुभावहरू यतिखेर एलवाइसी अत्तरियाको 1 पोइन्ट प्लस भएको छ गरी 12 स्कोर भएको छ र देउबा होटल एन्ड तुम्बा बारले 8 स्कोर प्राप्त गर्न सफल भएको छ। यतिखेर दर्शक महानुभावहरूको भोटिङ निकै दह्रो छ र आफ्नो ख्याल पनि गर्नुहोला, तपाईँको नाक मुखमा आँखामा बल लाग्न सक्छ। यतिखेर एलवाइसी अत्तरिया भर्सेस देउबा भइरहेको छ। एलवाइसीको 13 देउबाको 8। आदरणीय दर्शक महानुभावहरू राष्ट्रव्यापी खुल्ला पुरुष भलिबल प्रतियोगिताको आज हामी फाइनलमा छौँ र यो युद्धको फर्स्ट को सेकेन्डको लागि भइरहेको छ। सँगै साथमा हामी सांस्कृतिक कार्यक्रम पनि गरिरहेका छौँ। साथमा साउथ क्याफे हामीलाई सहप्रायोजक गरेको छ, जहाँ तपाईँले साउथ इन्डियन खानाहरू, नेपाली खाना नास्ताहरू सुपथ मूल्यमा पाउन सक्नुहुनेछ। राप्ती ग्यास उद्योग प्राली लमही दाङ, राप्ती ग्यासलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। मुख्य सहयोगीमा हुनुहुन्छ टिकापुर नगरपालिका टिकापुर, जानकी गाउँपालिका दुर्गौली, अनुपमा कङ्क्रिट ब्लक उद्योग टिकापुर, निकिता सेल्स पोइन्ट लम्की। आदरणीय दर्शक महानुभावहरू यतिखेर एलवाइसी अत्तरियाको 14 स्कोर रहेको छ भने देउबा होटल एन्ड तुम्बा बारको 9 स्कोर रहेको छ। दर्शक महानुभाव यतिखेर देउबा होटल एन्ड तुम्बा बारले पूर्ण 1 अङ्क थप्न सफल भएको छ। 10 स्कोर भएको छ देउबा होटलको भने एलवाइसी अत्तरियाको 14 स्कोर भएको छ। आदरणीय दर्शक महानुभावहरू एलवाइसी अत्तरिया भर्सेस देउबा होटल एन्ड तुम्बा बार। यतिखेर एलवाइसीको 15 देउबा होटल एन्ड तुम्बा बारको 10। बहुत इन्ट्रेस्टिङ गेम भइरहेको छ दर्शक महानुभावहरू, निकै प्रतिस्पर्धात्मक भइरहेको छ। यतिखेर देउबा होटल एन्ड तुम्बा बारले पूर्ण 1 अङ्क थप्न सफल भएको छ गरी 11 स्कोर बनाएको छ देउबा होटल एन्ड तुम्बा बारले। एलवाइसी अत्तरियाले 15 स्कोर बनाएको छ। दर्शकहरू भन्दै हुनुहुन्छ गुड शट। आदरणीय दर्शक महानुभावहरू देउबा होटल एन्ड तुम्बा बारको 12 पोइन्ट पुगेको छ भने एलवाइसी अत्तरियाको 15 स्कोर पुगेको छ। एकै खतरनाक खेल भइरहेको छ दर्शक महानुभावहरू। यतिखेर 16 अङ्क प्राप्त गरेको छ एलवाइसीले भने देउबा होटल एन्ड तुम्बा बारले 12 अङ्क प्राप्त गरेको छ। आदरणीय दर्शक महानुभावहरू देउबा होटल एन्ड तुम्बा बारले पूर्ण 1 अङ्क थप्न सफल भएको छ। 13 अङ्क भएको छ भने एलवाइसी अत्तरियाको 16 अङ्क रहेको छ। एलवाइसी अत्तरियाले 3 अङ्कले लिड गरिरहेको छ। आदरणीय दर्शक महानुभावहरू खेल मैदान तुलनमै भएको छ। महानुभावहरू खेल निकै रोचक भइरहेको छ।
एलओसी अत्रियाको 17, देवा होटल एन्ड तुम्बा बारको 14। आदरणीय दर्शक महानुभावहरू, निकै खतरनाक प्रतिस्पर्धा भइरहेको छ यतिखेर। देउबा होटल एन्ड तुम्बा बारको 15 स्कोर पुगेको छ भने एलओसी अत्रियाको 17 स्कोर पुगेको छ र 2 पोइन्टले लिड गरिरहेको छ एलओसीले। यतिखेर एलओसी अत्रियाले 1 अङ्क प्राप्त गरी 18 स्कोर पुर्याएको छ भने देउबा होटल एन्ड तुम्बा बारको 15 स्कोर रहेको छ। देउबा होटल एन्ड तुम्बा बारले पूर्ण 1 अङ्क थप्न सफल भएको छ। देउबा होटलको 16 स्कोर, एलओसीको 18 स्कोर। आदरणीय दर्शक महानुभावहरू, अघि सर्ने नगरिदिनु होला, अलि पछाडि नै बस्दिनु होला। खेलाडीलाई असहज हुन सक्छ, सँगै तपाईँलाई चोट पनि लाग्न सक्छ। यतिखेर एलओसी अत्रियाको 19 पोइन्ट भएको छ भने देउबा होटल एन्ड तुम्बा बारको 16 पोइन्ट भएको छ। आदरणीय दर्शक महानुभावहरू, यतिखेर निकै खतरनाक गेम भइरहेको छ। एलओसी अत्रियाले 20 स्कोर पुर्याउन सफल भएको छ भने देउबा होटल एन्ड तुम्बा बारको 16। आदरणीय दर्शक महानुभावहरू, त्यसका बाजे यहाँ निकै इन्ट्रेस्टिङ गेम भइरहेको छ, निकै प्रतिस्पर्धात्मक चलिरहेको छ। एलओसीले दिएको शट आउट भएको छ, त्यसको फाइदा देउबा होटल एन्ड तुम्बा बारलाई। 17 स्कोर यतिखेर देउबा होटलको भएको छ भने एलओसी अत्रियाको 20 स्कोर रहेको कुरा सबैमा अवगत गराउन चाहन्छु। एलओसी अत्रियाको यतिखेर 1 अङ्क प्लस गरी 21 भएको छ। दर्शकहरू भन्दै हुनुहुन्छ नाइस। र देउबा होटल एन्ड तुम्बा बारको 17। यसपछिको नम्बर अलपत्र एलओसीले ल्याउँछ या देउबाले। आदरणीय दर्शक महानुभावहरू, खेल निकै प्रतिस्पर्धात्मक भइरहेको छ। देउबा होटल एन्ड तुम्बा बारले 18 स्कोर ल्याउन सफल भएको छ भने एलओसी अत्रियाले 21 स्कोर ल्याउन सफल भएको छ। आदरणीय दर्शक महानुभावहरू, आफ्नो ख्याल आफै गर्नुहोला। यस्तो भिडभाडमा तपाईँको सामान हराउन सक्छ, आफ्नो सामानको ख्याल आफै गर्नुहोला। सँगै बलले तपाईँको आँखामा लाग्न सक्छ, नाकमा लाग्न सक्छ, आफ्नो शरीरको पनि ख्याल गर्नुहुन अनुरोध गर्न चाहन्छु। यतिखेर एलओसी भर्सेस देउबा भइरहेको छ। एलओसीको 22 स्कोर, देउबा होटल एन्ड तुम्बा बारको 18 स्कोर। यतिखेर खेलाडीहरू निकै जोसमा हुनुहुन्छ। ग्राउन्ड धुलोमय भएको छ। आदरणीय दर्शक महानुभावहरू, दर्शकहरू भन्दै हुनुहुन्छ नाइस ब्लक। एलओसीले 24 अङ्क प्राप्त गर्न सफल भएको छ भने देउबा होटल एन्ड तुम्बा बारले 18 अङ्क प्राप्त गर्न सफल भएको छ। खेल निकै रोचक र प्रतिस्पर्धात्मक भइरहेको छ। दर्शक महानुभावहरू, आदरणीय दर्शक महानुभावहरू, खेल निकै राम्रो भइरहेको छ। देउबा होटल एन्ड तुम्बा बारले
आफ्नो स्कोर थप्न सफल भएको छ। यतिखेर देउबा होटल एन्ड तुम्बा बारको 19, एलवाइसी अत्तरियाको 24। आदरणीय दर्शक महानुभावहरू, यतिखेर एलवाइसी अत्तरियाले 25 र देउबा होटल एन्ड तुम्बा बारले 19 स्कोर प्राप्त गरी एलआइसीले 19 का विरुद्ध 25 ले पहिलो सेट जित्न सफल भएको छ। अहिलेसम्म 2 सेट देउबा होटल एन्ड तुम्बा बारले आफ्नो हातमा पार्न सफल भएको छ भने एउटा सेट एलआइसी अत्तरियाले आफ्नो हातमा पार्न सफल भएको छ। इस्लामकी सँगै हाम्रो प्राङ्गणमा तपाईँले वाइवाई चाउचाउको स्टल पनि देख्न सक्नुहुनेछ। तपाईँलाई भोक लागेमा टेन्सन नलिनुहोस्, तपाईँले वाइवाईको स्टलमा गएर आफ्नो पेट पूजा गर्न सक्नुहुनेछ। यतिखेर देउबा होटल एन्ड तुम्बा बारले +1 अङ्क गरी 16 स्कोर प्राप्त गरेको छ भने एलवाइसी अत्तरियाको 8। आदरणीय दर्शक महानुभावहरू, यतिखेर धुमधडक्का प्रतिस्पर्धा भइरहेको छ। खेलको कुनै भरोसा हुँदैन। एलवाइसी भर्सेस देउबा। आदरणीय दर्शक महानुभावहरू, यतिखेर एलवाइसी को 10 स्कोर भएको छ भने देउबा होटल एन्ड तुम्बा बारको 16। आदरणीय दर्शक महानुभावहरू, बहुतै खतरनाक प्रतिस्पर्धा भइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, यतिखेर देउबा होटल एन्ड तुम्बा बारको 17, एलवाइसीको 10। आदरणीय दर्शक महानुभावहरू, यतिखेर देउबा होटल एन्ड तुम्बा बारको 18, एलवाइसी अत्तरियाको 10। भोक लागेमा वाइवाई खाऊँ, वाइवाईको स्टलतिर जाऊँ, पेट पूजा गरौँ। यतिखेर एलवाइसी अत्तरियाको 10 छ भने देउबा होटलले पूर्ण 1 अङ्क प्राप्त गरी 19 स्कोर पुर्याएको छ। देउबा होटल एन्ड तुम्बा बार फर्स्ट पर्सन चाहिँ यो अनि त पिता सब बगाएको छ। खतरनाक प्रतिस्पर्धा चलिरहेको छ। दर्शक महानुभावहरू, खेल मैदान निकै धुलमय भएको छ र मास्क लाउन सबैले छोड्नु भएको छ। मास्क लगाउनु होला, कोरोनाबाट मात्रै होइन, धुलो धुवाबाट बस्नको लागि पनि मास्क जरुरी छ। देउबा होटल एन्ड तुम्बा बारको यतिखेर देउबा होटल एन्ड तुम्बा बारको 21 स्कोर छ भने एलवाइसीको 10। एलवाइसीले पूर्ण 1 अङ्क प्लस गरी 11 स्कोर बनाएको छ भने देउबा होटल एन्ड तुम्बा बारको 21। होटल एन्ड तुम्बा बारको +1 स्कोर गरी 22 स्कोर पुगेको छ भने एलवाइसी अत्तरियाको 11। दर्शक महानुभावहरू,
आदरणीय दर्शक महानुभावहरू तपाईहरु धेरै नजिक नआइदिनु होला, अलिक पछाडि बस्नु होला। त्यतिखेर एलवाइसीले पूर्ण 1 अङ्क थपी 12 अङ्क प्राप्त गरेको छ भने देउबा होटल एन्ड थुक्पा बारले 22। दर्शक महानुभावहरू त्यो भन्दा अगाडि नबढिदिनु होला। आदरणीय दर्शक महानुभावहरू अलि पछाडि बस्दिनु होला। सबैजना अनुशासित हुनुहुन्छ, सबैजना मर्यादित हुनुहुन्छ। यतिखेर एलवाइसीले पूर्ण 1 अङ्क प्राप्त गरी 13 अङ्क प्राप्त गरेको छ भने देउबा होटल एन्ड थुक्पा बारको 22। आदरणीय दर्शक महानुभावहरू गेम चलिरहेको छ, नकी दरो प्रतिस्पर्धा भइरहेको छ। आदरणीय दर्शक महानुभावहरू यतिखेर एलवाइसी अत्तरियाले 14 अङ्क प्राप्त गरेको छ भने देउबा होटल एन्ड थुक्पा बारको 22। बल हेर्न लगाऊ है, गेम जित्ने बित्तिकै बल समाउन लगाऊ। जापान चाहिँ बल दर्शक महानुभावहरू अनुशासित भई बसिदिनु होला। दर्शक महानुभावहरू झलनाथ सर सम्पर्कमा आइदिनु होला। भरत दाइले बोलाइराख्नु भएको छ। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू खेललाई डिस्टर्ब हुने अगाडि नसरिदिनु होला। खेल निकै धुलमय भइरहेको छ। यतिखेर एलवाइसी अत्तरियाले पूर्ण 1 अङ्क प्राप्त गरी 15 पुर्याएको छ भने देउबा होटल एन्ड थुक्पा बारले 23। आदरणीय दर्शक महानुभावहरू निकै खतरनाक प्रतिस्पर्धा भइरहेको छ। यतिखेर एलवाइसी अत्तरियाले पूर्ण अङ्क थप्न सफल भई 16 अङ्क प्राप्त गरेको छ भने देउबा होटल एन्ड थुक्पा बारले 23 अङ्क प्राप्त गरेको छ। आदरणीय दर्शक महानुभावहरू खेल्ने प्रतिस्पर्धा चलिरहेको छ। यतिखेर देउबा होटल एन्ड थुक्पा बारले 24 अङ्क प्राप्त गरेको छ, एलवाइसीको 16। राष्ट्रव्यापी खुल्ला पुरुष भलिबल प्रतियोगिताको आज हामी फाइनलमा छौँ र प्रथम र द्वितीयको लागि खतरनाक लडाई भइरहेको अवस्था छ। एलवाइसीले पूर्ण 1 अङ्क प्राप्त गरी 17 अङ्क प्राप्त गरेको छ भने देउबा होटल एन्ड थुक्पा बारले 24 अङ्क प्राप्त गरेको छ। आदरणीय दर्शक महानुभावहरू निकै खतरनाक गेम भइरहेको छ। यतिखेर फेरि एलआइसीले पूर्ण 1 अङ्क प्राप्त गरी 18 अङ्क प्राप्त गरेको छ भने देउबा होटल एन्ड थुक्पा बारले 24। भोक लागेमा पेट पूजा गर्नुहोस्, वाइवाईको स्थलतिर जानुहोस् भन्न चाहन्छु। त्यहाँ तपाईँले कुरमुरे, चोखोपान, वाइवाई जस्ता सम्पूर्ण खानेकुराहरू खान पाउनुहुनेछ। यतिखेर देउबा होटल एन्ड थुक्पा बारले अहिलेको फाइनल खेलमा देउबा होटल एन्ड थुक्पा बारले 25ले 18 का विरुद्ध 25ले आफ्नो हातमा पार्दै राष्ट्रव्यापी खुला पुरुष भलिबल प्रतियोगिताको उपाधि जित्न सफल भएको छ। उपाधि जित्न सफल भएको छ। भोलिको विजेताको रूपमा एलवाइसी अत्तरियाले द्वितीय स्थान हासिल गर्न सफल भएको छ। दुवै टिमलाई हार्दिक धन्यवाद दिँदै म र एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई एकदमै राम्रो खेल खेल्नु भएको थियो र टिकापुरले
एलआइसी यात्रीहरूलाई सधैँ स्मरण गर्नेछ। किन भन्दा एलआइसीको जुन एउटा बजारमा एउटा राम्रो मेसेज गएको छ, एलआइसीका खेलाडीले राम्रो खेल्न सक्छन् र सुदूरपश्चिमको एउटा उदयमान खेलाडीको रूपमा चाहिँ उहाँहरूले चाहिँ एउटा भविष्य क्रिएट गर्न सक्छन् भन्ने एउटा सुन्दर मेसेज गएको छ। यसले पनि उहाँहरूलाई थप आगामी दिनमा खेल खेल्ने ऊर्जा थप्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अध्यक्षज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी राष्ट्रव्यापी खुला पुरुष भलिबल प्रतियोगिता 2077 को विजेता टिम देउबा होटल एन्ड तुम्बा बारका टिम क्याप्टन ज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र आजको यो खेलको लाई उपाधि जित्न सफल हुनुभएकोमा उहाँलाई धन्यवाद दिँदै यो चेकलाई हस्तान्तरण गरिदिनु कप हस्तान्तरण गरिदिनुको लागि सभा अध्यक्ष नन्दसिंह विकलाई अनुरोध गर्न चाहन्छु। चेक हस्तान्तरणको लागि आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै राम्रो खेल प्रस्तुत गर्नुभएको थियो। उहाँहरूले एउटा राष्ट्रव्यापी खुला पुरुष भलिबल प्रतियोगिता 2077 को उपाधि जित्न सफल हुनुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैलाई चासो हुन सक्छ, हामीले यहाँ प्रथम पुरस्कारमा मात्र ट्रफी राखेका थियौँ, तर एउटा ट्रफी अझै बाँकी छ। तर हामीले यहाँ यस्तो एउटा प्रतिभावान खेलाडीलाई देख्न पायौँ जसले आज यो छाती मेरो मात्र होइन, सिङ्गो सुदूरपश्चिमको छाती चौडा हुन सक्छ र गौरवान्वित हुन सक्छ। आज यति सानो उमेरमा यत्रो राष्ट्रव्यापी भलिबल प्रतियोगितामा आएर खेल्न सक्ने खेलाडी भोलि उमेर पुग्दाखेरि कहाँ गएर कुन अवस्थामा कस्तो खेल खेल्न सक्छन्, उनले यो राष्ट्रलाई चिनाउनको लागि कस्तो भूमिका निर्वाह गर्न सक्छन् हामी सजिलै आकलन गर्न सक्छौँ। उहाँ हुनुहुन्छ विशाल भण्डारी। उहाँलाई हामीले उदयमान खेलाडीको रूपमा चाहिँ सम्मान गर्न खोजेका छौँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँलाई सम्मान गरिदिनुको लागि प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यति सानोले यति राम्रो गेम खेल्न सक्छ भने भोलि अरूको उमेरसम्म दाँजदाखसम्म खेलाडीले राष्ट्रलाई नै चिनाउने एउटा महत्त्वपूर्ण कदम चाल्नेछ। यसमा विश्वस्त हामी पनि छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।